नमस्ते। यो गएको 2-4 दिन यता विश्वमा निकै सङ्गीन खालका घटनाहरू घटिरहेका छन् र एक खालको ठुलो भय, अनिश्चयता अथवा चाहिँ तपाईको एकअर्काप्रतिको अविश्वास एकदमै चुलिदो अवस्थामा छ। यो गएको 15 नोभेम्बर भनेर आज यो 15 नोभेम्बरका दिन पोल्यान्डमा एउटा मिसाइल प्रहार भयो। अब त्यो मिसाइल प्रहार भइसकेपछि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले केही घण्टाभित्रै यो रुसले गरेको आक्रमण हो, अब रुसले नेटो सदस्यहरूमाथि पनि हमला सुरु गर्यो, त्यसकारणले सिङ्गो नेटो रुसमाथि आक्रमण तुरुन्तै चाहिँ सुरु गर्नुपर्छ भन्ने खालको उनले अपिल गरे। र त्यही बेला अमेरिकी राष्ट्रपति जो बाइडेन र विदेश मन्त्री सहित G20 को बैठकमा इन्डोनेसियामा थिए र बाइडेनले पनि बिना जाँचबुझ अथवा एउटा धैर्यता, प्रतिक्रिया दिने धैर्यता बिनै उनले तुरुन्तै प्रतिक्रिया के दिए भन्छ भने यो मिसाइल रुसका तर्फबाट प्रहार भएको हो अथवा रुसी मिसाइल चाहिँ युक्रेनमा चाहिँ गएर चाहिँ खसेको हो भन्ने खालको प्रतिक्रिया दिए। अब त्यसपछि एउटा चाहिँ साह्रै ठुलो सनसनीपूर्ण वातावरण तयार भयो र पोल्यान्डले सबै घटनाहरू चाहिँ तपाईको नआउँदै पोल्यान्डले के माग गर्यो भन्छ भने ऊ नेटो सदस्य भएको नाताले नेटोको जो चाहिँ तपाईको घोषणापत्र हो त्यसको धारा 4 तुरुन्तै चाहिँ तपाईको सक्रिय बनाउनु पर्छ अथवा त्यो धारा 4 सक्रिय बनाउनु पर्छ भनेको नेटो सदस्य राष्ट्रहरूको तुरुन्तै बैठक बोलाउनु पर्छ भन्ने खालको माग चाहिँ पोल्यान्डले गर्यो। तर चाहिँ अब संयोगवश त्यो मिसाइल जुन उद्देश्यबाट हानिएको थियो र जुन एउटा भ्रम सिर्जना गर्न खोजेको थियो त्यो तुरुन्तै पर्दाफास भयो र विशेष गरिकन युरोपियन देशहरूले त्यो मिसाइल चाहिँ रुसले प्रहार गरेको नभई त्यो युक्रेनले नै प्रहार गरेको हो भन्ने खालका केही सङ्केतहरू पाएपछि अब त्यो धारा 4 सक्रिय हुन सकेन भनौँ, नेटोको चाहिँ तपाईको तुरुन्त चाहिँ तपाईको सदस्य राष्ट्रको बैठक बस्न सकेन। त्यसपछि त्यसलाई पुष्टि गर्न नसकेपछि जस्तो आरोपलाई बाइडेन र चाहिँ तपाईँको जेलेन्स्कीको जो आरोप थियो त्यसलाई पुष्टि गर्ने कुनै पनि सम्भावना नभएपछि त्यसपछि अमेरिकाले आफ्नो चाहिँ वक्तव्य सच्यायो र त्यसपछि नेटोले र अमेरिकन राष्ट्रपतिले दुवैले यो मिसाइल चाहिँ युक्रेनी हवाई प्रतिरक्षा प्रणालीबाट चाहिँ गरिएको प्रहार हो त्यस्तो सङ्केत छ भन्ने खालको कुरोहरू उनले सार्वजनिक रूपमा बाहिर ल्याए। र अहिले पछिल्लो चाहिँ तपाईको स्थिति कस्तो छ भन्छ भने मिसाइल युक्रेनले गरेको हो भन्ने कुरामा लगभग सबै दुनिया सर्वसम्मतले चाहिँ तपाईको एक ठाउँमा छ। तर अमेरिका र नेटोले त्यसलाई यद्यपि यो मिसाइल युक्रेनले प्रहार गरेको हो, युक्रेनी भूमिबाट गएको हो, तर यसको जिम्मेदारी रुसले लिनुपर्छ भनेर एउटा आफ्नो कुण्ठा चाहिँ प्रकट गरिरहेका छन् हैन। युक्रेनले हानेको भए पनि त्यसको जिम्मा रुसले लिनुपर्छ भन्ने खालको जिद्दी गरिरहेका छन्। अब यो चाहिँ 15 नोभेम्बर यताका केही घटनाहरू, केही प्रतिनिधिमूलक घटनाहरू हुन्। रुसले सुरुमै यसलाई चाहिँ तपाईको खण्डन गरिसकेको थियो र रुसका पूर्व राष्ट्रपति र अहिलेका रुसी सुरक्षा परिषदका उपप्रमुख मेदवेदेवले यो घटनालाई तेस्रो विश्वयुद्धको दिशामा सुरु भएको कदम भनेर चाहिँ उनले टिप्पणी गरेका छन् अथवा एउटा षड्यन्त्र, तेस्रो विश्वयुद्ध चाहिँ निम्त्याउने एउटा षड्यन्त्रमूलक योजना अन्तर्गत यो मिसाइल घटना घटेको हो भन्ने कुरा उनले प्रतिक्रिया दिएका छन्। मैले यिनी केही घटनाहरू मात्रै चाहिँ अहिले चाहिँ केही गरेँ। अब यसको परिणाम के देखिरहेछ अहिलेसम्म भन्छ भने 2-4 दिन यताको रुसले एउटा युद्धको व्यापक तयारी सुरु गरेको छ। किन भन्छ भने यो जस्तो फाल्स फ्लैग भन्छन् हैन, तपाईको के लडाइँमा फाल्स फ्लैग अर्काको देशको झण्डा प्रयोग गरिकन अथवा अर्काको देशको नाम लिकन कुनै दोस्रो पक्षले गर्ने जो हमला हो त्यो हमलाको चाहिँ तपाईको एउटा सम्भावना बढ्दै गएपछि रुसले चाहिँ बाल्टिक क्षेत्रमा युद्धको व्यापक तयारी सुरु गरिसकेको छ। पनडुब्ली, अन्य युद्धपोतहरू, त्यसपछि तपाईको युद्ध विमानहरूको तयारी तीव्र रूपमा अगाडि बढाएको छ। अब यो घटना युक्रेनले गरेको हो भन्ने चाहिँ स्पष्ट भएपछि पोल्यान्डका भर्खरै अवकाश प्राप्त एकजना मन्त्रीले युक्रेनलाई पोल्यान्डले गर्दै आएको जो सहयोग हो यसमाथि पुनर्विचार हुनुपर्छ र यो तुरुन्त छलफल गर्नुपर्छ भनेर माग राखेका छन्।
र त्यसको लगत्तै युक्रेनको अर्को एउटा गजबको प्रतिक्रिया के आएको छ भन्छ भने गएको मे महिनादेखि युक्रेनले रुसबाट चाहिँ तपाईँको ग्यास र तेल किन्न बन्द गरेको थियो। युक्रेनको समर्थनमा रुसबाट किन्न बन्द गरेको थियो र यो आउँदो डिसेम्बर 5 तारिकदेखि युरोपियन युनियनले नै सम्पूर्ण युरोपभरि क्षेत्रभरि रुसी ग्यास र तेल आयात बन्द गर्ने भन्ने एउटा निर्णय गरेको छ। अब पोल्यान्ड युको सदस्य पनि छ र ऊ आफैले मे महिनादेखि रुससँग ग्यास र तेल किन्न बन्द पनि गरिसकेको थियो। तर उसको त्यो मिसाइल घटना भएको 3 दिनपछि एउटा चाहिँ सङ्केत आएको छ अथवा उनको सरकारी स्तरका केही मान्छेहरू बोलेका छन्। पोल्यान्डले यो सन् 2023 मा रुसबाट ग्यासको आयात गर्ने टुङ्गोमा पोल्यान्ड पुगेको भन्ने खालका समाचार आइरहेका छन्। म यसले के देखाउँछ भन्छ भने पोल्यान्ड एकदमै झस्कियो हैन। यो मिसाइल घटनापछि पोल्यान्ड एकदमै झस्कियो र काहीँ न काहीँ चाहिँ तपाईँको रुससँग आफूलाई फसाएर एउटा चाहिँ तपाईँको खेल खेल्ने योजना कसैले अगाडि बढाइरहेको सायद त्यो अनुभूति भयो होला। उसले चाहिँ 2023 मा चाहिँ रुसबाट ग्यास आयात गर्ने भन्ने चाहिँ एउटा चाहिँ त्यो चाहिँ निर्णय लिएको समाचार भर्खरै बाहिर आइरहेका छन्। अब यसको चाहिँ हङ्गेरीले चर्को रूपमा निन्दा गर्यो, जेलेन्स्कीको चर्को रूपमा निन्दा गर्यो। अब त्यसपछि युरोपियन अरू देशहरू पश्चिमी युरोपका अरू देशहरू अब यो बचाउको निम्ति यो संदिग्ध जो घटना भयो हैन, जस्तो चाहिँ तपाईँको युक्रेनको कुरा गर्ने हो भने त्यसले त अहिलेसम्म पनि त्यो जिम्मेदारी लिएको छैन। यद्यपि नेटोले, अमेरिकाले, युरोपियनले सबैले यो युक्रेनले हानेको हो भनेर चाहिँ पुष्टि गरे। तर युक्रेनले के भनिरहेको छ, जेलेन्स्कीले के भनिरहेका छन् भन्छ भने यो हामीलाई संलग्न नगराइकन, अब हामीलाई सामेल नगरिकन निकालेको निष्कर्ष हो। त्यसकारणले हामीले यो स्वीकार गर्दैनौँ। हाम्रो क्षेत्रबाट मिसाइल हानिएको छैन, यो रुसले नै हानेको हो भनेर अहिलेसम्म एकदमै गलत ढङ्गले अडान लिइरहेको छ। अब यिनी केही दृश्यहरू चाहिँ तपाईँको देखा परेका छन् र विश्वभरि एउटा ठुलो अन्यल भए। अब स्थिति कस्तो आयो भन्छ भने कसले कहाँनिर कसलाई फसाउन के खेल खेल्छ त्यो भन्नै नसक्ने वातावरण एउटा सिर्जना भयो। यसभन्दा अगाडि पनि यस्ता घटना घटेका छन्, किन मान्छेले इतिहास हेरेको छ। जस्तो युक्रेनकै तपाईँको कुरा गर्नु छ भने युक्रेनले योभन्दा अगाडि यो युद्धलाई भट्काउने अथवा युक्रेन र रुसका बीचको जो युद्ध छ यसलाई अरू देशमा पनि सार्ने योजना अन्तर्गत, जस्तो युक्रेनले पहिले जो यो अनाजहरू, खाद्यान्नहरू चाहिँ काला सागरबाट चाहिँ पास गर्ने एउटा सहमति भएको थियो र अब त्यो अनाजको सुरक्षाको निम्ति खटिएका अथवा त्यो बाटोको सुरक्षाको निम्ति खटिएका जो रुसी युद्धपोतहरू थिए त्यसमाथि आक्रमण गरेको थियो र केही समयलाई यो अनाज निर्यात गर्ने काम अवरुद्ध भएको थियो। यो भर्खरैको घटना हो, केही दिन अगाडिको। युक्रेनले त्यहाँबाट पनि अरू देशलाई बुझ्न कोसिस गर्यो रुससँग। त्यस्तै गरेर निप्रो नदीको चाहिँ तपाईँको जो चाहिँ ड्याम हो त्यो ड्याममा आक्रमण गर्ने चाहिँ तपाईँको धम्की बारम्बार युक्रेनले दिइरहेको छ। अब अर्को चाहिँ जेपोरिजियाको जो न्युक्लियर पावर प्लान्ट हो हैन, ऊर्जा जो चाहिँ संयन्त्र हो त्यसमाथि उसले बारम्बार आक्रमण गरिरहेको छ र उसले एउटा ठुलो भयावह परिस्थिति सिर्जना गरेर अरू देशलाई पनि मुस्ने। जस्तो न्युक्लियर पावर प्लान्टको चाहिँ अब कुरो कहाँ जोडिन्छ भन्छ भने अब त्यो पावर प्लान्ट चाहिँ तपाईँको नष्ट भयो भने त्यसबाट निस्कने जो विकिरण हो त्यो चाहिँ युक्रेनमा मात्रै सीमित रहन्न, त्यसले सिङ्गो युरोपलाई चाहिँ समाप्त पार्छ, प्रभावित पार्छ। अब यसरी भए पनि मुस्ने भन्ने हिसाबमा चाहिँ युक्रेनी शासक अगाडि बढिरहेको छ। धेरै यस्ता घटनाहरू माने एउटा उत्तेजना कसरी चाहिँ पैदा गर्ने र यो युद्धमा अरू देशलाई कसरी मुस्ने उनीहरूको सुरुदेखिको जोड छ। यद्यपि उनीहरू मारमा परेका छन्, त्यसकारणले उनको यो सोच आयो होला, तर उक्साहटपूर्ण गतिविधिहरू युक्रेनले पहिलेदेखि गर्न कोसिस गरिरहेको छ र अमेरिका पनि चाहिँ अब यसबाट अछुतो छैन। जस्तो उसले पनि कुनै देशहरूलाई सिद्ध्याउनुको निम्ति, फसाउनुको निम्ति कस्ता कस्ता हत्कण्डा अपनाउँदै आएको छ हामीले इतिहासमा धेरै देखेका छौँ। जस्तो 1993 मा चाहिँ इराकमाथि जो हमला भयो हैन, 2003 मा जो हमला भयो त्यो हमला गर्ने बेला इराकले अथवा सद्दाम हुसैनले रासायनिक चाहिँ तपाईँको हतियार, रासायनिक जैविक हतियारहरू उत्पादन गरेका छन् र त्यो हतियार प्रयोग गरेर अरूमाथि आक्रमण गर्ने उनको योजना छ भनेर अमेरिकाले आरोप लगायो। संयुक्त राष्ट्रसङ्घको टोली
पटक पटक त्यसको अध्ययन गर्न गयो, इराकभरि घुम्यो, उसले रिपोर्ट दियो त्यस्तो केही पनि छैन। इराकमा रासायनिक हतियार पनि छैनन्, जैविक हतियार पनि छैनन्, त्यस्तो बनाउने कुनै कारखाना पनि छैनन् भन्ने उसले सिफारिस दिँदै त्यसलाई नटेरिकन अमेरिकाले आक्रमण गरेको 2003 मा, हैन। उसलाई एउटा बहाना चाहिएको थियो। जस्तो अफगानिस्तानमाथि त्यही खेल हो। जस्तो ट्विन टावरको घटना घट्यो, घटना अमेरिकाले आफै गरायो, अनि त्यसपछि के गर्यो, त्यसलाई बहाना बनाइकन अफगानिस्तानमाथि आक्रमण गर्यो। अब सिरियामा आक्रमण त्यही हो। उसले सिधै गर्न नसकेपछि आइएसआई जन्मायो र सिरियाभित्र एउटा आन्तरिक युद्ध, गृहयुद्धको अवस्था तपाईँको सिर्जना गर्यो। यस्ता कामहरू अमेरिकाले धेरै गर्दै आएको छ र कुनै एउटा कृत्रिम खालको एउटा समस्या खडा गर्ने र चाहिँ तपाईँको एउटालाई देखाएर चाहिँ तपाईँको आफ्नो मिसन अगाडि बढाउने खालका गतिविधिहरू गर्दै आएको छ। अहिले यो मिसाइल प्रकरण पनि त्यही देखिन्छ। अब यो चाहिँ तपाईको कति खतरनाक छ, हैन, कति खतरनाक छ, एउटा मैले सम्भावनाको कुरा गरौँ। अब यो कति खतरनाक तपाईको भएर गयो भन्छ भने यदि चाहिँ जस्तो युरोपियन, विशेष गरिकन युरोपियनहरू अलि सजग समयमै नभइदिएको भए, हैन, सजग नभइदिएको भए मलाई लाग्छ युरोपियनहरूसँग रुसको युद्ध सुरु हुन्थ्यो, हैन। यद्यपि उनीहरू चाहिँ पहिलेदेखि अमेरिकासँग धेरै सशङ्कित छन्। मैले योभन्दा पहिले पनि धेरै भनेको छु, जर्मनीले आफ्नो बाटो कसरी तय गर्ने आफ्नै ढङ्गले काम गरिरहेको छ, फ्रान्सले आफ्नै ढङ्गले मुभ गरिरहेको छ। त्यो मात्र हैन, युरोपियन युनियनहरू, हैन, अब अमेरिकी निर्भरताबाट मुक्त भएर आफ्नो चाहिँ तपाईको जग बलियो बनाउने भन्ने, जस्तो सुरक्षाको क्षेत्रमा अथवा व्यापारको क्षेत्रमा, उत्पादनको क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ आफ्नो खुट्टामा आफै टेक्ने भन्ने बाटोमा धेरै कोणबाट उनीहरूले छलफल गरिरहेका छन्। तर अब यहाँनिर जस्तो विश्वमा अहिले बहस के भइरहेको छ, धेरै जसो मान्छेहरू हुन्छ भने यो चाल हो कसको त, हैन। जस्तो रुस होइन भने चाहिँ स्पष्ट भयो हो कसको त। अब केही मानिसहरूले यो जेलेन्स्कीको मात्रै षड्यन्त्र हो भनिरहेका छन्, हैन। विश्वमा त्यस्तो चाहिँ विश्लेषण देखा परिरहेको छ। उनीहरूले के विश्लेषण गर्छन् भन्छ भने आफूले अब चाहिँ जित्ने सम्भावना चाहिँ समाप्त भएपछि अथवा युक्रेन समाप्त हुने चाहिँ स्थिति आइसकेपछि अरू सबै देशलाई, विशेष गरिकन नेटोलाई रुससँगको युद्धमा फसाउनुको निम्ति र त्यसबाट राहत लिनुको निम्ति जेलेन्स्कीले यो षड्यन्त्र गर्यो भन्ने एक थरी मान्छेहरू छन्। तर मलाई लाग्छ यो कुरो चाहिँ गलत हो, यो भ्रम हो। जेलेन्स्की मात्रै यो षड्यन्त्रमा सामेल छन् भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दैन। यो चाहिँ अमेरिकन र चाहिँ युक्रेनी शासकहरूको, हैन, एउटा संयुक्त चाहिँ तपाईँको षड्यन्त्र हो भन्ने चाहिँ मलाई लाग्छ। मैले केही कारणले त्यस्तो देख्छु। एउटा कारण के हो भन्छ भने यदि अमेरिकाको यसमा संलग्नता हुँदैन थियो भने, अमेरिकाको पनि अहिले सत्ताधारी दल यदि उसको संलग्नता हुँदैन थियो भने कमसेकम आफ्नो देशमा चाहिँ के अरे चाहिँ इन्टेलिजेन्सहरू छन्, संस्थाहरू छन्, राज्य छ, सरकार छ। त्यही युरोपमा पनि यसका भारी भरकम चाहिँ संरचनाहरू छन्। उनले सामान्य रूपमा चाहिँ तपाईँको अध्ययन नै नगर्दै अथवा उनको प्रतिक्रिया नआउँदै, जो स्पोर्टमा छ, जो त्यो ठाउँमा छ, त्यो नआउँदै बाइडेनले चाहिँ बालीबाट यो आक्रमण रुसले गरेको हो भनेर चाहिँ बोल्नुपर्ने अवस्था आउँदैन थियो, किन त्यो बनिबनाउँथ्यो र उनले त्यो मिसाइल आक्रमणलाई तुरुन्तै रुसका विरुद्धमा कसरी एउटा माहौल बनाउने भन्ने एउटा बनिबनाउ जो योजना थियो त्यो योजना अन्तर्गत बोले। जस्तो जेलेन्स्की र चाहिँ बाइडेनको बोली एउटै छ, लगत्तै कसैले छानबिन नगर्दै, कसैले त्यहाँ गएर चाहिँ आँखा नलगाउँदै उनीहरू अन्धाधुन्द चाहिँ तपाईँको अँध्यारोमा तीर हानेका छन्। यसले पनि चाहिँ तपाईँको अमेरिकाको जो चतुर्याई हो नि, जस्तो पहिले पनि मैले भने नि, इराकमा त्यही गर्यो, अफगानिस्तानमा त्यही गर्यो, अथवा चाहिँ तपाईँको 1980 देखि 88सम्मको इराक र इरानको जो बीचको जो युद्ध हो, त्यो युद्धमा पनि चाहिँ उसले इराकलाई यस्तै चाहिँ काल्पनिक तथ्यहीन कुराहरूमा चाहिँ उकासेर उसले इरानसँग युद्ध गराएको थियो। किन अमेरिकाले यो खेल खेल्दैछ र त्यसमा पनि उसको चाहिँ तपाईँको उद्देश्य मैले के देख्छु भन्छ भने, जस्तो अहिले यो चाहिँ युक्रेन सङ्कटपछि अमेरिकाको स्थिति साह्रै गिर्दो छ, हैन। मैले धेरै पटक भनेको छु, म त्यसलाई दोहोऱ्याउन चाहन्न। ऊ एकदमै अलगावमा पर्दै गएको छ। जस्तो युरोपियनहरूले धेरै ठुलो दूरी बनाइसकेका छन्। युरोपियन मात्र हैन, एसियाका उसका जो एलायन्स भन्नेहरू गठबन्धनभित्रका हुन्, उनीहरू अहिले युरोपियनहरूसँग एकदमै नजिक भएर गइरहेका छन्। जस्तो जापान, दक्षिण कोरिया जस्ता देशहरू युरोपसँगको एउटा चाहिँ सहकार्यलाई कसरी बलियो बनाउने भन्ने दिशातिर गएका छन्, किन उनीहरू आफै पनि अमेरिकाप्रति बढी सशङ्कित हुँदै गएका छन्।
अब एउटा अर्को चाहिँ मैले यसभन्दा अगाडि पनि यहाँहरूसँग भनेको थिएँ, युरोपलाई सधैँभरि आफ्नो पन्जामा आफ्नो मुठ्ठीमा राखिराख्नुको निम्ति त्यसलाई कमजोर बनाउन जरुरी छ। त्यो अमेरिकनहरूको पहिलेदेखिको रणनीति हो। त्यही रणनीति अन्तर्गत उनीहरूले बेलायतलाई चाहिँ युबाट निकाले होइन। त्यसपछि चाहिँ आफ्नो छुट्टै अकस भनेर नेटो हुँदाहुँदै अकस भनेर अब एउटा चाहिँ सैन्य गठबन्धन बनाए होइन। अस्ट्रेलिया सहितसँग मिलेर एउटा सैन्य बेलायतसँग मिलेर बनाए। यस्ता गते अब त्यो मात्र होइन, बेलायतबाट बोरिस जोन्सनबाट युको विकल्पमा छुट्टै अर्को युरोपियन राष्ट्रमण्डलको प्रस्ताव राख्न लगाए होइन। युक्रेनमै गएर चाहिँ बोरिस जोन्सनले यो प्रस्ताव राखेका थिए जेलेन्स्कीको अगाडि। त युरोपलाई यदि कज्याउने हो भने त्यसलाई सधैँभरि कमजोर बनाइराख्न जरुरी छ। अमेरिकाको यो पहिलेदेखिको रणनीति हो। त्यसकारणले अमेरिकनहरू टाढा भएको हुनाले, जस्तो एसिया र युरोपेली भूमिबाट धेरै टाढा भएको हुनाले यहाँ हुने युद्धले उनीहरूलाई त्यति असर गर्दैन। यद्यपि अहिलेको अवस्थामा मिसाइलबाट अमेरिकासम्म पहुँच सबैले धेरैले राख्छन्। जस्तो चीनले त्यो पहुँच राख्छ, उत्तर कोरियाले त्यो पहुँच राख्छ, अब इरानले पनि त्यो पहुँच राख्छ। तर पनि यदि आफ्नै वरिपरि चाहिँ युद्ध भड्कियो भने मान्छे अधिकतर रूपमा त्यही इन्गेज हुनुपर्छ। अमेरिकातिरको मान्छे ध्यान एकदमै कम जान्छ। त्यसकारणले गर्दाखेरि युद्धलाई युरोप र अमेरिकाको बिचमा के अरे रुसको बिचमा केन्द्रित गरेपछि युरोप सिद्धिने भयो। एउटा रुस पनि कमजोर हुने भयो, सिद्धिने भयो होइन। एउटा उसको चाहिँ तपाईँको शत्रु देश सिद्धिने भयो। त्यो मात्रै होइन, त्यो मारमा परेर युरोप पनि अझै कमजोर हुने भयो, युरोप विध्वंस हुने भयो र युरोपलाई सधैँभरि नियन्त्रणमा राख्न सजिलो हुने भयो। एउटा अमेरिकाको एउटा यो योजना देखिन्छ, यो रणनीतिले काम गरिरहेको छ। दोस्रो, यसका पछाडिको तत्कालको कारण मैले के देख्छु भन्छ भने यो मिसाइलको घटना, त्यो बेला चाहिँ बालीमा चाहिँ G20 का देशहरूको बैठक भइरहेको थियो। त्यो बैठकलाई रुसका विरुद्ध चाहिँ तपाईँको मोड्ने अथवा रुस विरोधी बैठकमा परिणत गर्ने अमेरिकनहरूको चाहना हुँदो हो, अमेरिकन शासकहरूको चाहना हुँदै हो। सायद मलाई लाग्छ त्यही चाहना अन्तर्गतै होला। अब त्यो मिसाइलको बारेमा कुनै जानकारी, कुनै सूचना प्राप्त नगर्दै हतारमा जो बाइडेनले त्यही बालीमै G7 र चाहिँ तपाईँको नेटोसँग आबद्ध देशहरूका प्रतिनिधिसँग त्यही एउटा इमर्जेन्सी बैठक गरे होइन। त्यही गरे। अब रुसमाथि आरोप लगाएर एउटा वातावरण बनाउन उनले कोसिस गरे। उनको त्यो प्रयत्नले पनि G20 को बैठकलाई रुस विरोधी बैठकमा परिणत गर्ने भन्ने एउटा मानसिकता थियो भन्ने कुरा बुझिन्छ होइन, त्यो मिसाइलको योजना। र तेस्रो, यसको मैले कारण के देख्छु भन्छ भने यति बेला अमेरिकन चुनावपछि अमेरिकाको जो कङ्ग्रेस हो त्यसभित्रको बहुमतबाट डेमोक्रेट पार्टी चिप्लेको छ होइन। अथवा चाहिँ तपाईँको हाउस जो तल्लो सदन छ त्यो सदनमा रिपब्लिकनहरूले बहुमत हासिल गरेका छन् र जो बाइडेनले हिजो जति सजिलो ढङ्गले त्यहाँबाट आफ्ना एजेन्डाहरू पारित गराउन सकिन्थे त्यो अवस्था अब चाहिँ अन्त्य भएको छ। अन्त्य मात्रै होइन, त हाउसमा जित्ने बित्तिकै रिपब्लिकनहरूले अब चाहिँ तपाईँको तुरुन्तै जो बाइडेनमाथि मुद्दा चलाउने, जस्तो भ्रष्टाचारका मुद्दाहरू, अब उनको छोरो जोडिएका विभिन्न खालका चाहिँ काण्डहरू र रिपब्लिकनहरूको आरोप पहिलेदेखि के छ भन्छ भने बाइडेन परिवारले विश्वभरि होइन जो जैविक चाहिँ तपाईँको ल्याबहरू अथवा रासायनिक ल्याबहरू, हतियारहरू उत्पादन ल्याब हो, अत्यधिक ठुलो मात्रामा लगानी गरेका आरोपहरू उनले लगाएका छन्। यो सबै हामी छानबिन अगाडि बढाउँछौँ भनेर उनले चाहिँ घोषणा गरेका छन् रिपब्लिकनहरूले। सायद त्यसबाट जोगिनको निम्ति पनि एउटा विश्वको यो राजनीतिलाई अर्को दिशातिर मोड्ने डेमोक्रेटहरूको योजना पनि हुनसक्छ। जे होस्, कारण जे होस्, तर एउटा योजना चाहिँ तपाईँको रणनीतिक योजना के हुन्छ भने युरोपलाई रुससँगको तपाईँको युद्धको आगोमा झोझिदिने र युरोप पनि समाप्त पार्ने, रुस पनि समाप्त पार्ने, एक तीरले दुईवटा चाहिँ तपाईँको शिकार गर्ने जो अमेरिकनहरूको रणनीति थियो, त्यो रणनीति अन्तर्गतकै एउटा चाहिँ तपाईँको कडी हो त्यो मिसाइल आक्रमण। यसमा चाहिँ कसैले शङ्का नगर्दा हुन्छ। किन भन्छ भने त्यो जेलेन्स्कीबाट मात्रै सम्भव थियो भन्न कुन सकिन्न, त्यो सोच्दै पनि हुँदैन। र कस्तोसम्म उनीहरूले हास्यास्पद सायद त्यो एउटा छटपटाट, विक्षिप्तता अथवा चाहिँ तपाईँको एउटा हुन्छ नि कतैबाट निकास नपाएपछि एउटा उकुस मुकुस हुन्छ नि, त्यस्तो खालको एउटा हताश मानसिकताबाट त्यो कारबाही गरिएको देखिन्छ। किन भन्छ भने त्यो मिसाइलको दूरी जम्मा 150 किलोमिटर। उनलाई यति पनि अन्दाज भएन कि रुस
त्यो जहाँ पोल्यान्डमा जुन मिसाइल खस्यो त्यहाँबाट रुसको चाहिँ तपाईँको दूरी कमसेकम कम्तीमा पनि 1000 किलोमिटर छ होइन। जबकि त्यो मिसाइलको मारक क्षमता जम्मा 150 किलोमिटर हो र त्यो मिसाइल रुसबाट आउन सम्भवै थिएन होइन। 1000 दूरीमा रहेको रुसबाट होइन 150 मात्रै चाहिँ तपाईँको किलोमिटरको क्षमता भएको मिसाइल रुसले हान्ने कुनै पनि सम्भावना थिएन। त सायद मलाई बिचमा एउटा अपराध गर्ने मान्छे, षड्यन्त्र गर्ने मान्छे कतिपय ठाउँमा चिप्लिन्छ, कतिपय ठाउँमा चाहिँ तपाईँको उसले होसै पाउँदैन। अब त्यस्तै खालको एउटा चाहिँ जालमा यिनीहरू फसे र जसका विरुद्ध यिनीहरूले यो जाल फैलाए त्यो जालमा उनीहरू अहिले आफै परे होइन। अमेरिकन शासक वर्ग र युक्रेनको शासक वर्ग त्यो जालमा आफै चाहिँ तपाईँको फसे। अब यसले चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको वातावरण, डरलाग्दो एउटा वातावरण सृजना भयो। अब त्यो वातावरण कस्तो भयो भन्छ भने जस्तो रुसले त भनिसक्यो, रुसको सुरक्षा परिषदको उपप्रमुख भनेपछि एउटा जिम्मेदार व्यक्ति हुन्, त्यो राज्यको तपाईँको बोली बोल्ने अधिकारी व्यक्ति हुन्। उनले भनेका छन् यो तेस्रो विश्वयुद्धको दिशामा अगाडि बढाइएको कदम हो, हामीले यसरी बुझौँ भनेर चाहिँ उनले भने। यसको मतलब हो रुस चाहिँ अब कुनै पनि बेला तेस्रो विश्वयुद्ध भड्किन सक्छ भन्ने सोचमा गयो र उसको त्यो ढङ्गको तयारी अगाडि बढ्यो र यसले विश्वभरि एउटा अत्यन्तै ठुलो भयावह वातावरण सृजना गर्यो। अब दोस्रो चाहिँ तपाईँको यसले अमेरिका विरुद्ध चाहिँ एउटा व्यापक ध्रुवीकरणका सङ्केतहरू देखा पर्न थालेका छन् होइन। जस्तो चाहिँ तपाईँको जस्तो मैले भने युरोपियनहरू एकदमै सशङ्कित भए, विशेष गरेर जर्मनी मात्र होइन, अहिले पोल्यान्ड पनि अब अमेरिका र युक्रेनप्रति एकदमै सशङ्कित भए। मैले पहिले भने अब पोल्यान्ड जस्तो अब त्यो क्षेत्रमा रुसको सबभन्दा उग्र विरोधी देश तपाईँको पोल्यान्ड हो। उसले चाहिँ तपाईँको रुससँग अब आगामी वर्षमा चाहिँ ग्यास आपूर्तिको काम चाहिँ अगाडि बढाउने भन्ने खालको सम्म चाहिँ एउटा खालको चाहिँ निर्णय बाहिर ल्याइसकेपछि त अमेरिका विरुद्धमा एउटा व्यापक खालको रोष मात्रै होइन, त्यही ढङ्गको ध्रुवीकरण अगाडि बढ्न थालेका सङ्केतहरू देखा परेका छन्। किन यो घटनामा हामीले ध्यान राख्नुपर्ने कुरा, यो घटनामा युरोपियन देशका चाहिँ EU भित्रका जो मुख्य देशहरू हुन् उनीहरूको स्पष्ट जवाब, स्पष्ट चाहिँ प्रतिक्रिया केही पनि आएको छैन। उनी एउटा चाहिँ एउटा उसमा परे त भन्छ भने अब यसमा चाहिँ उनले बुझेका छन् यो युक्रेन र अमेरिकाको मिलोमतोमा भएको षड्यन्त्र हो, यो उनले बुझे, तर उनका विरुद्धमा बोल्न भइरहेको छैन अहिले। किन उनीहरू नेटोमा छन्, युक्रेनलाई सघाइरहेका छन् र रुसको विरुद्धमा उभिरहेका छन्, त्यो बोल्न पनि उनलाई भइरहेको छैन। तर त्यो घटनालाई जसरी नेटोको एकजना व्यक्ति, नेटोको आधिकारिक निर्णय होइन, नेटोको प्रमुख भन् स्टोल्टेनबर्ग र चाहिँ बाइडेनले जुन भाषामा बोले नि, जस्तो यो युक्रेनले प्रहार गरेको भए पनि यसको जिम्मेदारी रुसले लिनुपर्छ भनेर हास्यास्पदको कुरा अरे। तर युरोपियनहरू त्यो भाषा बोल्न पनि तयार छैनन्। किन भन्छ भने रुसमा यसको कुनै संलग्नता पनि छैन, रुसको कुनै दोष पनि छैन। अब के कारणले रुसले चाहिँ यसको जवाबदेहिता लिने, जिम्मेदारी लिने होइन। अब यसले के देखाउँछ भन्छ भने अमेरिका र युरोपका बिचमा एउटा गहिरो अविश्वास र यही अविश्वासको कारणले एउटा चाहिँ गहिरो खालको एउटा ध्रुवीकरणतिर होइन परिस्थिति अगाडि विकास भइरहेको देखिन्छ। र तेस्रो यसको विश्वव्यापी प्रभाव चाहिँ युक्रेनप्रतिको जो सहानुभूति थियो त्यो चाहिँ ठ्याक्कै उल्ट्यो, विश्वभरि उल्ट्यो अहिले। र अहिले संसारभरिका सबै देशका मानिसहरूले जेलेन्स्कीलाई एउटा खलनायक रूपमा चित्रण गरिरहेका छन्, जसलाई 14 नोभेम्बरसम्म संसारले भन्नाले चाहिँ उनलाई साथ दिएको जो ब्लक थियो सबै देशले उसलाई नायक भनिरहेका थिए। अहिले त्यो व्यक्ति चाहिँ सबैको नजरमा चाहिँ खलनायक बन्दै हो। युक्रेन एकदमै कमजोर र अलग थलगको अवस्थाबाट गुज्रिरहेको छ। र अर्को यसको परिणाम तपाईँको के देख्यो, प्रश्न पनि उठिरहेका छन् यो घटनाले यसको प्रभाव के देख्यो भन्छ भने नेटोको औचित्य समाप्त भयो भन्ने खालका कुराहरू आइरहेका छन्। त्यो के कारणबाट आइरहेका छन् भन्छ भने जस्तो मैले अघि नै सुरुमा भने त्यो घटना घट्ने बित्तिकै पोल्यान्डले धारा 4 सक्रिय गरेर सबै सदस्य देशहरूलाई एउटा ठाउँमा ल्याएर छलफल गर्नु पर्यो भन्ने माग गरेको थियो। त्यो चाहिँ तपाईँको भएन, त्यो गर्न चाहिँ नेटोले सकेन। त्यो के कारणले सकेन भन्छ भने सायद युरोपियन युनियनका
देशहरू सहमत भएनन्। उनलाई थाहा थियो यो रुसले गरेको आक्रमण होइन, हैन। त्यसकारणले नेटोले चाहिँ त्यो बैठक बोलाउन सकेन, माग गर्ने बित्तिकै बैठक बोलाउन सकेन। नम्बर 1 त्यो घटनाले पनि त्यो नेटोभित्र एउटा ठुलो विभाजन देखियो। दोस्रो चाहिँ अहिले उठिरहेको बहस के हो भन्छ भने पोल्यान्ड त नेटोको सदस्य हो, जसले पोल्यान्डभित्र चाहिँ आक्रमण गरे पनि त्यसमाथि नेटोले आक्रमण गर्नै पर्छ। यदि त्यो नेटोको घोषणापत्रलाई त्यही ढङ्गले पालना गर्ने हो भने अब युक्रेनले चाहिँ आक्रमण गरेको त्यसकारणले चाहिँ तपाईको नेटोको त्यो प्रतिबद्धता कार्यान्वयन नहुने हो भने अब त्यसो भए अब मन पनि भयो, स्वेच्छाचारिता भयो, हैन। मन नपरेकालाई चाहिँ नेटोको नाममा चाहिँ तपाईको सिद्ध्याउने अथवा नेटोको चाहिँ त नाम लिएर आफूसँग मन नपरेकाहरूसँग लड्ने, जस्तो अमेरिकन रणनीति। अनि जो उसको क्याम्पमा छन्, उसको अनुकूल छन्, उनीहरूले नेटो सदस्यभित्रै आक्रमण गरे पनि कुनै कारबाही नगर्ने। अब यस्तो खालको चाहिँ चिजबाट जाने हो भने नेटोको अब औचित्य छैन। सबैको कुरो, धेरै कुरो आएछ, नेटोको औचित्य पनि छैन। नेटो अब डिफङ्क भइसकेको छ, हैन। अब काम गर्न नसक्ने अवस्थामा पुगिसकेको छ भन्ने खालका प्रतिक्रियाहरू युरोपभरि तपाईँको आइरहेका छन्। यही बहस चाहिँ अहिले चलिरहेको छ। अब अमेरिकाप्रति अर्को अविश्वास झन् कहाँ चुलिएको छ अहिले भन्छ भने उसले बाहिरका होइन, मैले अघि नै अफगानिस्तान र चाहिँ तपाईको के अरे चाहिँ सिरिया अथवा चाहिँ इराक इरानको मात्रै कुरा गरे। त्यो मात्र होइन, उसले अहिले पनि टर्की जस्तो नेटोकै सदस्य देशभित्र उसले चाहिँ तपाईको हमला गराइरहेको छ। जस्तो एक हप्ता अगाडि भयो इरानमा, त उसले गर्ने नै भयो। इरानमा जे भइरहेछ अहिले केही हप्तादेखि जो पढ्दछन् त्यसमा चाहिँ इजरायली र अमेरिकनहरूको संलग्नता भएको र त्यस्ता मान्छेहरू धेरै गिरफ्तार भएका कुराहरू आइसकेका छन्। जो एउटा हिजाबको नाममा चाहिँ सुरु भएको त्यो आन्दोलन, त्यसलाई उगास्न भनौँ न, अगाडि बढाउन। त्यो मात्र होइन, टर्कीमाथि उसले चाहिँ ब्लास्ट गर्न लगाएर, हैन। एउटा सिरियाको नागरिक, तुर्की मूलको हैन, सिरियाको एउटा नागरिक जसलाई चाहिँ PKK नामको एउटा टर्की समूहले प्रशिक्षित गरेर चाहिँ तपाईको टर्कीमाथि आक्रमण गर्न पठाएको थियो र केही मान्छे पनि मरे, हैन। आधा दर्जनभन्दा बढी मान्छेहरू मरे। त्यसपछि अमेरिकाले एउटा शोक वक्तव्य जारी गर्यो र त्यसलाई टर्कीले निन्दा गर्यो। हामीलाई यो शोक प्रस्ताव चाहिएन भन्यो टर्कीले। माने किन त्यो अमेरिकनहरूको संलग्नतामा गराइएको थियो भन्ने कुरो टर्कीहरू स्पष्ट छन्, तुर्कहरू चाहिँ तपाईको स्पष्ट छन्। किन त्यो चाहिँ तपाईको अमेरिका र उसको नजिक रहेका हैन देशहरूले टर्कीमाथि त्यो हमला गराएका हुन् भन्ने कुरा टर्कीहरूले तपाईको थाहा पाए, बुझे, उनले त्यो भने पनि त्यही कारणले त्यसमा अमेरिकनहरूको पनि संलग्नता भएको कारणले टर्कीले अमेरिकाको शोक वक्तव्यलाई नाटक भन्ने चाहिँ तपाईको उडायो। यो हामीलाई चाहिएन भन्ने भन्यो। माने अमेरिका अहिले आफ्नै गठबन्धनका देशहरूभित्र पनि खेलिरहेको छ। जस्तो ग्रिसलाई उचालिरहेको छ, टर्कीका विरुद्धमा ग्रिसलाई उचालिरहेको छ, ग्रिसलाई सारा हतियार चाहिँ आपूर्ति गरिरहेको छ। यस्तो खालको समस्या अमेरिकाले आफ्नै गठबन्धनभित्र पनि गरिरहेको छ, बाहिर पनि गरिरहेको छ। यो चिजबाट उसका चाहिँ तपाईको एलायन्सभित्रका जति पनि देशहरू छन् सबै परिचित छन्। त्यसकारणले गर्दाखेरि अब यो मिसाइलको घटनापछि वातावरण अलिक फरक ढङ्गले अगाडि बढेको छ। विश्वको वातावरण एउटा त्यसको विशेषता भए, हैन। जस्तो कतिखेर कसले दाउपेच गरेर, जस्तो मैले कसैलाई मित्र ठानिरहेको छु त्यसले कुनै पनि बेला मलाई सिधाइदिन सक्छ, हैन। त्यो चाहिँ आशंकाभित्र सबै फस्न थाले र एउटा अन्यलको वातावरण। र यसले अर्को के चिज पुर्यायो मान्छेहरूलाई भन्छ भने अब युद्धको व्यापक तयारी नगर्ने हो भने हामी कुनै पनि बेला सिद्धिन्छौँ। किन भन्छ भने कुनै पनि बेला जे पनि हुन सक्छ भन्ने खालको एउटा वातावरण तयार भयो र यसले चाहिँ यो ध्रुवीकरणलाई अझ उग्र बनाउँदै लग्यो। त्यसकारणले यो मिसाइल जो घटना भयो नि, यो अमेरिकनहरूको अनुहारलाई चिन्ने एउटा राम्रो कडी हो। र कसरी चिन्नु भन्छ भने उसले आफैलाई पनि बाँकी राख्दैन, हैन। जस्तो युक्रेन त के अरे चाहिँ पोल्यान्ड त सकिने नै थियो। जस्तो पोल्यान्डलाई अमेरिकनहरूको पहिलो उद्देश्य, अमेरिकन र युक्रेनहरूको उद्देश्य पोल्यान्डलाई रुससँग भिडाइदिने। रुससँग पोल्यान्ड तपाईको भिडियो युद्ध भयो भने अब पोल्यान्ड त युरोपियन युनियनको सदस्य पनि हो, युरोप त लाग्नु पर्यो पोल्यान्डको पक्षमा, सिङ्गो युरोपलाई तपाईको फसाइदिने मुख्य षड्यन्त्र हो, यो चालबाजी हो। यसमा उनीहरू अहिले असफल भएका छन्। मलाई लाग्छ यो घटनाले, हैन, बिस्तारै विश्वको जुन समीकरणको तस्बिर देखिन्छ यसमा ठुलो उथलपुथल र आकाश पातालको परिवर्तन ल्याउँछ भन्ने मलाई चाहिँ लाग्छ। हस्।